बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, बैठकका सचिवज्यू, सहरी योजना आयोगका उपाध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महानुभावहरू, सँगसँगै साङ्केतिक भाषाको माध्यमबाट र अन्य माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन प्रकट गर्दछु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 15 अधिवेशनको तेस्रो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2081-82 लागि कार्यक्रम बजेट, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। हामी काठमाडौँको विकास गर्न तथा जनताको सेवा गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। काठमाडौँको मुहार परिवर्तन गर्न अन्य निकाय र सरकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वय कामहरूमा अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा पनि राखेका छौँ। सभाध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेका नीति कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझाव समेतलाई आधार मानिएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना 3 तहको सरकारबाट संरचित छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आइरहेको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक पेश हुने भएकाले उक्त विधेयकहरूमा आम्दानी तथा खर्चका विस्तृत प्रस्तावहरू पेश हुनेछन्। सभाध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2081-82 बजेट प्रस्तुत गर्नुपूर्व चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्थाका बारेमा केही वस्तुगत अवस्थाको तथ्याङ्क पेश गर्न चाहन्छु। नगरसभाको 13 अधिवेशनबाट सर्वसम्म ढङ्गले चालु आर्थिक वर्ष 2080-81 लागि ₹24,08,57,22,000 रुपैयाँको बजेट पारित गरेका थियौँ। त्यसमा कुल बजेटमा परिवर्तन नगरी नगरसभाको 14 अधिवेशनबाट केही योजनाहरूलाई संशोधन समेत गरेका थियौँ। बजेट कार्यान्वयनका लागि राजस्व तथा अन्य निकायबाट प्राप्त हुने आम्दानी ₹10,80,78,00,000 रुपैयाँ र ब्याङ्क मौजात ₹13,23,00,00,000 रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले सेवा प्रवाह, सरसफाई, शिक्षा र स्वास्थ्यतर्फका महत्त्वपूर्ण र जनताको प्रत्यक्ष सरोकारका विषयहरूलाई द्रुत गतिमा सञ्चालन गर्ने उद्देश्यले 10 योजनाहरूलाई महानगर गौरवका योजना अन्तर्गत र 25 योजनाहरूलाई महानगर स्वर्णिम योजना घोषणा गरी बहुवर्षीय आयोजनाको रूपमा सम्पन्न गर्ने गरी तयार गरिएको छ। यी योजनाहरूको कार्यान्वयनका लागि बजेट विनियोजन,
कार्यविधि तयार तथा केही योजनाहरू सञ्चालनमा रहेका छन्। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनतर्फ हेर्दा कुल बजेट रु 24,08,57,22,000 रुपैयाँ मध्ये असार 9 गतेसम्मको खर्च जम्मा रु 9,33,89,10,500 रुपैयाँ भएको छ। यो कुल बजेटको 39% हुन आउँछ। त्यसै गरी 25,10,10,52,000 रुपैयाँ पुँजीगत खर्चतर्फ बजेट विनियोजन भएकोमा जम्मा खर्च 4,52,07,65,000 रुपैयाँ भएको छ, जुन कुल बजेटको 30% हुन आउँछ। चालु खर्चतर्फ 8,93,46,69,000 बजेट रकम विनियोजन भएकोमा 4,76,81,47,000 रुपैयाँ खर्च भएको छ, जुन कुल बजेटको 53.38% हो। क्षेत्रगत रूपमा बजेट विश्लेषण गर्ने हो भने आर्थिक विकासको क्षेत्रतर्फ कुल विनियोजन भएको रकमको 32.14% खर्च भएको छ। यसै गरी सामाजिक क्षेत्रतर्फ कुल विनियोजन भएको रकम 46.75% खर्च भएको छ। पूर्वाधार क्षेत्रमा कुल विनियोजन भएको बजेट मध्ये 31.55% रकम खर्च भएको छ। यसै गरी सुशासन तथा अन्तरसम्बन्धी क्षेत्रमा कुल विनियोजित बजेट मध्ये 24.27% रकम खर्च भएको देखिन्छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ कुल विनियोजन भएको बजेट मध्ये सबैभन्दा बढी 65.94% रकम खर्च भएको छ। विकास निर्माण कार्यको भौतिक प्रगति बढी भए पनि कतिपय खर्च भुक्तानी प्रक्रियामा रही लेखाङ्कन भइ नसकेका कारण वित्तीय प्रगति आर्थिक वर्षको अन्तसम्ममा थप वृद्धि हुनेछ। राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा 10,80,78,20,000 रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य 6,39,20,00,000 रुपैयाँ रहेको छ। असार 9 गतेसम्म कुल 8,81,65,49,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। आन्तरिक आय अन्तर्गत 5,06,59,41,000 रुपैयाँ रहेको छ। समग्र प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार प्रगति 81.58% हुन आउँछ। आन्तरिकतर्फ कुल लक्ष्यको 79.25% प्रगति भएको देखिन्छ। राजस्व सङ्कलन गर्ने समय अझै केही दिन बाँकी रहेकोले लक्ष्यको करिब नजिक रहने हाम्रो प्रक्षेपण रहेको छ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 लागि बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देहाए अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। 1. उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू। 2. स्थानीय स्रोत र साधनलाई सन्तुलित र समन्यायिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने। 3. सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू। 4. लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू। 5.
भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू छ। बढ्दो बेरोजगार दरलाई न्यूनीकरण गर्न स्वदेशमै सीप तथा तालिम दिई स्वरोजगार बनाई विदेशिने दर घटाउने। सात, खाद्य गुणस्तरलाई उच्च प्राथमिकता दिई गुणस्तरीय वस्तु तथा सेवा जनतालाई उपलब्ध गराउने। आगामी आर्थिक वर्षका लागि महानगरपालिकाको गौरवको योजना अन्तर्गत ढल रहित नदी नालालाई थप गरी 11 गौरवका योजनाहरू प्रस्ताव गरेको छु। यसको लागि ₹3,80,00,000,000 बजेट प्रस्ताव गरेको छु। यसै गरी कपडा ब्याङ्क, थेमेटिक स्कुल, पोखरी मर्मत तथा संरक्षण, फोहोरबाट मोर, महानगर होमस्टेलाई थप गरी 30 स्वर्णिम योजनाहरू प्रस्ताव गरेको छु। यसको लागि ₹2,00,00,000,000 बजेट प्रस्ताव गरेको छु। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2081-82 लागि कुल ₹25,70,63,25,000,000 अनुमानित बजेट तथा कार्यक्रम तयार गरेको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने ₹24,20,63,25,000,000 र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी कुल ₹1,50,00,000,000 रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकममध्ये आर्थिक विकास क्षेत्र अन्तर्गत कार्यक्रमहरूका लागि ₹19,09,00,000,000 विनियोजन गरिएको छ, जुन कुल बजेटको 0.79% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि ₹3,49,45,29,000,000 विनियोजन गरिएको छ, जुन कुल बजेटको 14.44% हुन्छ। पूर्वाधार विकास क्षेत्रको लागि ₹14,81,51,000,000 बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 61.20% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि ₹3,81,36,15,000,000 बजेट विनियोजन गरेको छ, जुन बजेटको 15.75% हुन आउँछ। सुशासन तथा अन्तरसम्बन्धी क्षेत्रका लागि ₹1,89,21,30,000,000 बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.82% हुन आउँछ। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा रकम ₹24,20,63,25,000,000 आम्दानी हुने अनुमान गरिएको छ, जसमध्ये आन्तरिक स्रोतबाट ₹19,15,66,00,000,000 स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ ₹1,45,00,00,000 र प्रदेश सरकारबाट ₹4,47,00,000,000 रुपैयाँको स्रोत अनुमान गरिएको छ। यस्तै सङ्घीय राजस्व बाँडफाँटबाट ₹1,09,20,25,000,000, प्रदेश राजस्व बाँडफाँटबाट ₹55,00,00,000, स्थानीय राजस्व बाँडफाँट तर्फबाट ₹10,50,00,000, नेपाल सरकार समानीकरण अनुदानबाट ₹80,00,00,000, प्रदेश सरकार समानीकरण अनुदानबाट ₹10,00,00,000, आन्तरिक जनसहभागिताबाट ₹80,00,00,000 प्राप्त हुने अनुमान गरिएको छ। सभाध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 लागि यस गरिमामय सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमहरू समग्र महानगर क्षेत्रको विकासका लागि भएकोले यसको कार्यान्वयन गर्न सबै वर्ग, समुदाय, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी, पत्रकार सबैजना एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू 100%
प्रगतिको अपेक्षा सहित उपस्थित सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम बनाउन अहोरात र खटिनुहुने स्रोत अनुमान समितिका पदाधिकारीहरू र त्यसै गरी विषय विज्ञ सदस्यहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू तथा कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण कर्मचारी पत्रकारहरू यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, जनप्रतिनिधि, कर्मचारी, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू, सञ्चार जगतप्रति हार्दिक अपिल गर्दछु, यस बजेटको सफल कार्यान्वयनमा सबै पक्षको साथ र सहयोग समेत अपेक्षा गरेको छु। धन्यवाद। यसै गरी अब भने म काठमाडौँ महानगरपालिकाको विनियोजन ऐन प्रस्तुत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनिएको विनियोजन ऐन 2081। प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2081 रहेको छ। यो ऐन सम्बत 2081 श्रावण 1 गतेबाट लागू हुनेछ। परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेसम्म यस ऐनमा कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकालाई सम्झनु पर्दछ। नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभालाई सम्झनु पर्दछ। वडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको वडा समितिलाई सम्झनु पर्दछ। विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिका अन्तर्गत विभाग, महाशाखा, शाखा, आयोजना, सचिवालय, एकाइ, कार्यालय तथा अन्य प्रशासनिक एकाइ समेतलाई सम्झिनु पर्दछ। सञ्चित कोष भन्नाले काठमाडौँ महानगरपालिकाको सञ्चित कोषलाई सम्झनु पर्दछ। आर्थिक वर्ष 2081-82 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2081-82 को निमित्त काठमाडौँ महानगरपालिका अन्तर्गत हुने 5 वटा क्षेत्रहरू: 1 आर्थिक विकास, 2 कार्यालय सञ्चालन तथा प्रशासनिक, 3 पूर्वाधार विकास, 4 सामाजिक विकास, 5 सुशासन तथा अन्तरसम्बन्धी क्षेत्रको सञ्चित कोषमा भार पर्ने खर्च जम्मा ₹24,20,63,25,000 सञ्चित कोषमा भार पर्ने र जग्गा एकीकरण आयोजनाहरूको खर्च रकम ₹1,50,00,00,000 सञ्चित कोषमा भार नपर्ने समेत गरी जम्मा रकम ₹25,70,63,25,000 नबढाई निर्दिष्ट गरिए बमोजिम खर्च गर्न सकिनेछ। विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2081-82 को लागि काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, वडा समिति, विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिएको रकममध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमान्तर गर्न सक्नेछ।
यसरी रकमान्तर गर्दा नपुग हुने शीर्षकमा विनियोजित रकमको 25% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी बचत हुने शीर्षकहरूबाट रकमान्तर गर्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्चहरूका एक उपशीर्षकबाट अर्को उपशीर्षकमा रकमान्तर गर्न सकिने र चालु खर्चतर्फ विनियोजित रकममा सावा भुक्तानी खर्च, ब्याज भुक्तानी खर्च, राजस्व फिर्ता खर्च र आम्दानी खर्च फिर्ता शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकमा रकमान्तर गर्न सकिने छैन। तर चालु खर्चबाट पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकमान्तर गर्न सकिनेछ। उपदफा दुईमा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्नु परेमा नगरसभाको स्वीकृत लिनुपर्नेछ। अनुसूची एक दफा तीनसँग सम्बन्धित छ। क नेपालको संविधानको धारा 229 बमोजिम सञ्चित कोषबाट विनियोजन हुने रकम आर्थिक विकासमा 19.9 करोड, कार्यालय सञ्चालन तथा प्रशासनिकमा 3,49,45,29,000, पूर्वाधार विकासतर्फ 14,81,51,00, सामाजिक विकासतर्फ 3,81,36,15,000, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 1,89,21,30,000 र जम्मा 24,20,63,25,000। ख काठमाडौँ महानगरपालिका मार्फत कार्यान्वयन हुने बाह्यतर्फ आर्थिक वर्ष 2081-82 अनुमानित व्यय जग्गा एकीकरण आयोजना 1,50,00,000, जम्मा 1,50,00,000, कुल जम्मा 25,70,63,25,000। धन्यवाद। काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2081 पनि यस सम्मानित सभामा प्रस्तुत गर्न समय दिन्छ। धन्यवाद। अब भने म आर्थिक विधेयक प्रस्तुत गर्दैछु। काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2081 प्रस्तावना काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको लागि स्थानीय कर शुल्क दस्तुर र जरिवाना सङ्कलन गर्न, छुट दिन तथा अन्य राजस्व सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। परिच्छेद एक परिभाषा संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2081 रहेको छ। यो ऐन 2081 साल श्रावण 1 गतेबाट लागू हुनेछ। यस विधेयकको दफा दुईमा सम्पत्ति कर सम्बन्धी व्यवस्था प्रस्ताव गरिएको छ। अनुसूची एक, अनुसूची दुई, अनुसूची तिन र अनुसूची चार सम्पत्ति करका लागि भवन तथा जग्गाको मूल्याङ्कन सम्बन्धी व्यवस्था छ। यस विधेयकको दफा तिनमा भूमि कर सम्बन्धी व्यवस्था रहेको छ। दफा चारमा बहाल कर सम्बन्धी व्यवस्था गरिएको छ। अनुसूची छको व्यवस्था बहाल करसँग सम्बन्धित रहेको छ। विधेयकको दफा पाँच व्यवसाय करसँग सम्बन्धित छ। अनुसूची सात को व्यवस्थाले व्यवसाय करको विषय तथा दर प्रस्ताव गरिएको छ। विधेयकको दफा छ प्राइभेट साझेदारी फर्म दर्ता नवीकरणसँग सम्बन्धित छ। विधेयकको दफा सात जडीबुटी कवाडी र जीव जन्तु करसँग सम्बन्धित छ। अनुसूची आठको व्यवस्था जडीबुटी कवाडी र जीव जन्तु करसँग सम्बन्धित छ। विधेयकको दफा आठ सवारी साधन करसँग सम्बन्धित छ।
विधेयकको दफा 9 विज्ञापन करसँग सम्बन्धित छ। अनुसूची 9 बमोजिमको व्यवस्था विज्ञापन करसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 10 मनोरञ्जन करसँग सम्बन्धित छ। विधेयकको दफा 11 बहाल बिटौरी शुल्कसँग सम्बन्धित छ। अनुसूची 10 बमोजिमको व्यवस्था बहाल बिटौरी शुल्कसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 12 सवारी साधन पार्किङ शुल्कसँग सम्बन्धित रहेको छ। अनुसूची 11 बमोजिमको व्यवस्था सवारी साधन पार्किङ शुल्कसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 13 ट्रेकिङ र राफ्टिङसँग सम्बन्धित रहेको छ। अनुसूची 12 बमोजिम व्यवस्था अनुसूची 12 बमोजिमको व्यवस्था ट्रेकिङ र राफ्टिङसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 14 सेवा शुल्क दस्तुरसँग सम्बन्धित रहेको छ। अनुसूची 13 यसैसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 15 पर्यटन शुल्कसँग सम्बन्धित रहेको छ। अनुसूची 14 यससँग सम्बन्धित रहेको छ। विधेयकको दफा 16 जरिवानासँग सम्बन्धित रहेको छ। अनुसूची 15 यससँग सम्बन्धित रहेको छ। विधेयकको दफा 17 कर रकम छुटसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 18 घर जग्गा रजिस्ट्रेसन शुल्कसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 19 विभाज्य कोष सम्बन्धी व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 20 सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 20 सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 21 बख्यौता कर असुली सम्बन्धी व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 22 अन्य व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 23 करको दर घटाउन बढाउन वा छुट दिन सक्ने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 24 करको दायरामा आउने करदातालाई जरिवाना तथा ब्याज मिनाहा दिने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 25 कर तथा शुल्क सङ्कलन कार्यविधिसँग सम्बन्धित रहेको छ। विधेयकको दफा 26 किस्तामा कर बुझाउन सकिने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 27 यसै ऐन बमोजिम बनेको मानिने व्यवस्थासँग सम्बन्धित छ। विधेयकको दफा 28 साबिक बमोजिम हुने व्यवस्थासँग सम्बन्धित रहेको छ। विधेयकको दफा 29 बाधा अड्काउ फुकाउने व्यवस्थासँग रहेको छ। विधेयकको दफा 30 खारेजी सम्बन्धी व्यवस्था रहेको छ। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग। गीतले गडी, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।